चाहिँ अहिले लकडाउनले गर्दा घरमा आएँ र हाम्रो तल फार्म छ, फार्ममा चाहिँ चल्ला ल्याउन गाह्रो, सर्टेज, अब चितवनबाट चल्ला आउने, कताबाट आउने जम्म सम्भव नभएको देखेँ। अनि मैले धेरै ठाउँबाट सामान्य घरमा पनि इन्क्युबेटर बनाउन सकिन्छ भन्ने चाहिँ मैले थाहा पाएँ र मैले मेरो अध्ययन नै यही सम्बन्धित भएको हुनाले अब कम्प्युटर इन्जिनियरिङ पढेको हो मैले र यो हार्डवेयर सम्बन्धी मलाई थोरै नलेज छ र मैले यो बनाउन सम्भव छ भन्ने मैले थाहा पाएँ र यो बनाउनमा लागि परेँ। यो बनाउनको लागि यो कुखुराहरूको र चल्लाहरूको ज्ञान भएको चाहिँ सौभाग्य मेरो दाई हो, उहाँले चाहिँ चल्ला र कुखुरा अनि अन्डाको बारेमा मलाई ज्ञान दिनुभयो, त्यसलाई आधार बनाएर नि यो बनाउन सम्भव भयो। अब सामान्य त यो यसमा बाहिरबाट ल्याएकोमा धेरै हुन्छ होइन, हाम्रो यो ठाउँको लागि र हाम्रो यो बिजुली बचत अनि बिजुली जानेका ऊ त्यसलाई हेरेर चाहिँ यसको डिजाइन चाहिँ त्यो उसमा त्यसमा आधारित छ। यता चलाउ यहाँ यो ठाउँमा चलाउनको लागि चाहिँ अलि यो एकदम राम्रो हुन्छ। मेसिनहरू सुरुमा त लकडाउन थियो, अब लिएर आउने सम्भवै भएन। त्यति बेला चाहिँ मैले यहीँ बजारमा यति सामान खोजेर गरेर एउटा आफै कन्ट्रोलर बनाएको थिएँ, अनि पछि चाहिँ लकडाउन खोलेपछि चाहिँ उहाँबाट ल्याएर र थप मैले पनि थपेर केही त्यसमा मोडिफिकेसन गरेर चाहिँ सामानहरू चाहिँ हालेको छ। हिटर, त्यो तताउनुको लागि हिटर, अनि तापक्रम ठ्याक्क मेन्टेन गर्नुको लागि कन्ट्रोलर, थर्मोमिटर, हाइग्रोमिटर, त्यस्तै सामानहरू चाहिँ पऱ्यो। सफलता चाहिँ अब ठ्याक्कै नम्बरमै चाहिँ निक्लिएको छैन, किनभने हामीले अब गुणस्तरीय अन्डा पनि पाउनु पऱ्यो, भाले लगाएको, अब कि स्टोरेज गरेर राख्नु पऱ्यो, स्टोरेज नगरेको अन्डा चाहिँ एक हप्ताभित्रमा हाल्नुपर्ने, अब त्यो चाहिँ अहिले अलि सम्भव भएन। अनि अन्डा अब त्यस्तै अन्डा हालेर अब भाले नलागेको छुट्टाएर निकालेको अन्डा 10 दिनमा छुट्टाएर निकालेको मध्ये भाले लगाएको अन्डाबाट चाहिँ लगभग 80% चाहिँ मजाले निस्क्यो पुरानो अन्डा। भित्रको सामानहरू चाहिँ पुरै बाबाले मगाइदिनु भएको सबै, मैले लिस्ट चाहिँ बनाएर दिएको थिएँ। सबै बाबाले खर्च सहयोग सबै हाम्रो दाइले पनि गर्नुभयो। फर्निचरको काम चाहिँ दाइले र अनि बुवाले, मेन चाहिँ दाइले गर्नुभयो। अन्डा राखिसकेपछि कतिको सहज हुन्छ? अन्डा राखिसकेपछि अब कमर्सियलमा चाहिँ मोटरै फिट गरे हुन्छ होइन, हामीले चाहिँ अब यसलाई चाहिँ कस्तो भने सामान्य मान्छेले किन्न सकोस्, अब यसलाई चाहिँ अब स्याहार चाहिँ गर्नु पऱ्यो, अब अन्डा चल्लाको स्याहार गर्नु पऱ्यो होइन, मोटर फिट गऱ्यो भने यसको चाहिँ मूल्य बढ्ने भयो, अनि अब सबैलाई अब किन्न सहज भएन नि त। अब हेर्दाखेरि अब मोटर नराखेको त्यस्तो फरक पर्दैन कि, दिनको 5 चोटि घुमाउने हो यो अन्डा सबै अन्डा हातले पल्टाउनु परेन, एकचोटि त्यो ट्रे सारिदिएपछि सबै पल्ट्यो, 35 डिग्री यता अनि एकैचोटि अर्कोतिर पनि 35 गर्दा 70 डिग्रीको रोटेसन चाहिँ अन्डाको हुन्छ होइन। अन्डा चाहिँ कुखुराको मात्र हिसाब गरेर, खास यसको साइजहरू सबै हिसाब गरेर बनाएर कुखुराको चाहिँ लगभग 950 वटा हिसाब गर्दा होइन, अर्किनीमा चाहिँ 950 वटा अनि तल चाहिँ 200 समथिङ अन्डा चाहिँ उस ह्याचिङको बेलामा राख्नुहुन्छ लगभग 1000-1500 बिचमा छ, अनि अब हाँसको अन्डा ठुलो हुन्छ है, अनि त्यसपछि यो बटाइको अलि सानो हुन्छ, अनि त्यही भएर सानो ठुलो अब ठ्याक्कै चाहिँ भन्नु मिल्दैन कि, अब बटाइको कतिवटा अट्नी बनाएको मेसिन अर्डरअनुसार बनाउने हो। यसको इन्सुलेसन चाहिँ हामीले अलि इन्सुलेसनमा चाहिँ अलि राम्रो ध्यान पुऱ्याएको छ, लगभग 5 वटा लियो छ इन्सुलेसनको लागि, लाइन गयो होला भने आधी घन्टा जति चाहिँ अहिलेको उसमा चाहिँ केही पनि फरक पर्दैन। अब लाइन जाने समस्या त जेनेरेटरै हाल्नुपर्छ, किनभने अब यहाँ पहिरो जाने यस्ती जेनेरेटर अथवा एउटा अलि पावरफुल इन्भर्टर त्यो चाहिँ चाहिन्छ। यो वारेन्टी चाहिँ हामीले अब यो फर्निचरकोमा त अब त्यस्तो बिग्रिने कुरा आएन होइन,
यो मेनली यो इलेक्ट्रोनिक सामानहरूमा चाहिँ यो कन्ट्रोलरहरूमा चाहिँ एक वर्षको चाहिँ छ।